ढाड भाँचिया छ भनेको छ, ढाड भाँचिएको चाहिँ टाउको पछाडिपट्टि घाउ छ, यतापट्टि घाउ छ, होइन भाला हुन्छ नि, भालै लिएर आएको, भालाले यताबाट भाला मेरो अनलाइन टिभी देशको मुहार सुन्नु न अलिकति सबै मिडियामा स्वागत छ यहाँ। हजुर सबैलाई धन्यवाद। अहिले अब आज अलिकति नराम्रो घटना घटेको भन्ने खबर हामीले पाइसकेका छौँ। यति बेला ज्ञानेन्द्र साई ट्रमा सेन्टरमा चाहिँ उपचारको लागि हुनुहुन्छ भन्ने कुरा पनि आइसकेका छ। यो घटनाको बारेमा अलिकति तपाईँलाई थाहा भएको विस्तृत रूपमा अलिकति जानकारी दिनुहोस्। होइन, अब ज्ञानेन्द्र साईको बारेमा सबैलाई थाहा नै छ, होइन, एउटा भ्रष्टाचारको विरुद्धमा गाउँ गाउँ टोल टोल चोक चोक देशैभरि एउटा अभियानको लागि हिँडिरहेको एउटा युवा हो, 27 वर्ष एउटा युवा हो। त्यो युवालाई भ्रष्टाचारको विरोध गर्यो भनेर त्यसरी आज जसरी साङ्घातिक रूपमा सुनियोजित तरिकाले आक्रमण भएको छ, त्यो कायरतापूर्ण आक्रमण भन्छु म, होइन होइन। अब चाहिँ नि ऊ सगलै 5 मिनट 10 मिनट मात्रै अगाडि मलाई फोन गरेर दाइ कार्यक्रम गर्न पाइएन, यहाँ कार्यक्रम यहाँका साथीहरूले असन्तुष्ट साथीहरूले कार्यक्रम नगर्नुहोस् नै भन्नुभयो, र यस साहबले पनि मलाई भनिरहनु भएको छ फोन आएको छ मलाई एक दुई फेरि कार्यक्रम नगर्नुहोस् भनेर भन्नुभयो, यति राम्रो माहौल छैन नगर्नुहोस् कार्यक्रम नगर्दा राम्रो भनेर आयोजकलाई पनि भन्नुभएको छ। त्यही भएर कार्यक्रम गर्न पाइएन, अब कार्यक्रम नगर्ने म काठमाडौँ आउँछु, त्यहाँ मोटरसाइकल लिएर आउनु एयरपोर्ट 3 बजेको फ्लाइट छ भने मान्छे 3 नबज्दैकन उसलाई चाहिँ त्यहाँ अरूहरूले फोन गरेर उसँग गएको हाम्रो पवित्र लामा लगायतको अध्यक्ष भाइले फोन गरेर रुवावासी भइसक्यो, मारिसके, यहाँ भालाले हो के अरे घुपिसक्यो, खुकुरी लिएर आएको छ नि यहाँ हाने मारे भनेर त्यो कोला हाल सुन्दाखेरि मलाई पनि अब एकदम चित्त दुख्यो, होइन मैले काटेँ। जस्तै हामीले देख्दाखेरि माइक्रोमा कुटपिट भएको भन्ने कुरा पनि आएको छ, अब कति चाहिँ होइन कार्यक्रम स्थलमा कुटपिट भएको भन्ने पनि कुरा धेरै कुराहरू छन्, यो कुरा चाहिँ के छ? हो, यही कुराहरूलाई पनि अब के गर्नु, माइक्रो यहाँबाट काठमाडौँबाट हिजै बेलुका हाम्रो ललितपुर जिल्लाका साथी र अरू जिल्ला हाम्रो नेपालका लागि नेपाली अभियानका अरू साथीहरू पनि त्यहाँ जानुभएको छ, होइन, हिजो 12 जना जानुभएको छ, हिजो राति माइक्रो बसमा जानुभएको, आज बिहान जाने ज्ञान सहयोग गाडीमा जानुभएको, बिहानै हिँड्नु भएको र त्यहाँ 9-10 बजी उता पुग्नु भएको हो, र यहाँबाट लगेको माइक्रो बस धुजा धुजा हुने गरी फुटाइएको छ, त्यो भिडियो र फोटोमा आइसकेको छ। होटेलमा गएर ग्लोबल होटेल जहाँ ज्ञानेन्द्र बसिआएको थियो, कार्यक्रम नगर्ने कार्यक्रम नगर्ने भनेपछि सिद्धो नि त, होटेलमा बस्न पाइन्न, कार्यक्रम स्थल 8 भएदेखि यदि आज ज्ञानेन्द्र साईले यस्तो भएको छ, त्यो सबैलाई पटक पटक उसलाई साङ्घातिक रूपमा सुनियोजित रूपमा आक्रमण गरिएको छ, 27 वर्षको केटो हो क्या, एउटा 27 वर्ष एउटा छुट्टी बच्चालाई त्यसरी मान्छे पठाएर त्यो जुलुसका जोड जुलुमका साथ यसरी आक्रमण गर्ने जो कोही होस् त्यो पत्ता लगाइसकेको छ, प्रहरीले समाति पनि सकेका छ, र प्रहरीले हामीले यहाँबाट सम्पर्क पनि गरेर आएको छौँ, त्यो कायरहरू त्यो कायरतापूर्ण त्यो देशका लागि भलाउन चाहनेहरूलाई चाहिँ हामी म साँच्चीकै एउटा जुन बेग्लै प्रकारको आक्रोश छ, त्यो आक्रोश अब हामी भोलि पर्सिका दिनमा अवश्य पनि तिनीहरूलाई के हुन्छ कानुन अनुसार त पक्कै पनि हामी जान्छौँ, होइन, तर ज्ञानेन्द्र एउटा मेरो भाइ जस्तो व्यक्ति, एउटा देशको लागि हिँडिरहेको व्यक्ति, सबैको प्यारो व्यक्ति, सबैको लागि एउटा आवाज बोलिदिएको एउटा त्यो व्यक्तिको आवाजलाई पटक पटक यसरी दबाउन खोजिया छ, यो साँच्चीकै ठिक भएको छैन, र गाडी आगो लगाउन खोजिया थियो, पेट्रोलले चाहिँ छर्केर आगो लगाउन खोजिसकेका थियौँ भनेर ज्ञानेन्द्र भर्खर भन्यो, प्लेनबाट लिएर आएको हामीले, होइन, प्लेनभित्र जाँदाखेरि कस्तो के भयो होला ज्ञानेन्द्रलाई भनेर हामीले हेऱ्यौँ, प्लेनमा जाँदाखेरि चाहिँ प्लेनमा ऊ जो त्यति बोल्न सकिरहेको थिएन, जाने बित्तिकै रोयो, त्यो मनदेखि आएको आँसु बरर आँखाबाट आँसु आउँछ नि आफ्नो मान्छे देखिसकेपछि एउटा आउने आँसु, त्यो आँसु झार्यो, अब भयो अब ज्ञानेन्द्र भन्यो अहिले यो ढाड भाँचिया छ भनेको छ, ढाड भाँचिएको चाहिँ हुन त उहाँलाई चाहिँ इट्टा प्रहार गरियो अनि कसैले चाहिँ रड पनि हानिएको भन्ने कुराहरू हो अलिक क्लियर हुन त, होइन, उसैले भनेपछि मैले थाहा पाएँ, अहिले अलिअलि बिस्तारै बोल्न सक्ने भएको छ, धेरै बोल्न सक्दैन, तै पनि उसले यसो यसो भयो भनेर भनेको छ, म अहिले मिडियाका साथीहरूसँग त्यति बोल्दिनँ, होइन, अब तपाईँले भनिदिनु, होइन, चितवनमै भएदेखि म असुरक्षित साँच्चीकै थिएँ, म असुरक्षित थिएँ, तर काठमाडौँ आएको छु, यहाँ मेरा साथीहरू छन् सबैजना छन्, तर यहाँ पनि मलाई सुरक्षा चाहियो भनेर डढाएर आएको छ, बिचरा डढाएर आएको छ, नङ छैन खुट्टाको, बुढेमलाको नङ त्यसै पहिलाको सेलेर भाँचेको छ, टाउको पछाडिपट्टि घाउ छ, यतापट्टि घाउ छ, होइन, र अनि त्यो भाला अलिकति गहिरै चोट छ, भालाले भाला हुन्छ नि, भालै लिएर आएको, भालाले यताबाट भाला रड भनेको फलाम्बो, त्यसले टाउकोमा हानेपछि ज्ञानेन्द्र बोल्नै नसकेको छ, आजीवन धारियोलो हतियार भने भाडा के त्यो तराईतिरका मान्छेले प्रयोग गर्छन्, त्यो भाला भने कस्तो हुन्छ नि दुईतिरै चुच्चो भएको हुन्छ, यहाँ घोपेपछि यहाँबाट निस्किन्छ, हो हो, त्यो त्यो भाला प्रयोग भएको, त्यो भाला रोक्दाखेरि उसको हातमा गाउँछ, होइन, भाला रोक्दाखेरि
उसले आफैले पनि प्रतिकार गरेका छ. गाडीको सिट मुनि लुकेको थिएँ म, सिट मुनि लुक्दाखेरि पनि माथि छतमा चढेर भालाले घोप्यो मलाई र मलाई घोजी घोजी मार्न खोजे. भन्ने खालको कुरा यहाँका साथीहरू हुनुहुन्थ्यो, यहाँका साथीहरू यहाँबाट गएका साथीहरू सबैलाई पिटेछन् उनीहरूले. एकजना त्यहीको त्यही दिदी हुनुहुन्छ समथिङ हमाल, उहाँको हात भाँचेको छ. अरू शङ्कर भाइ लगायत अरू त्यहाँका अभियन्ताहरूलाई चाहिँ एक एघार बस एघार बजीतिर समातेर लगिसकेको भनेर खबर आइरहेको थियो होइन. अनि ल त्यो भइसकेपछि अब यहाँ कार्यक्रम गर्न नगर्ने नै भनेर ऊ अब यहाँ काठमाडौँमा बेलुका आज बेलुका सगरमाथा टेलिभिजनको सोमा ऊ जानको लागि तयारी गरेर हिजै बिहान गएको र आज 3 बजेको फ्लाइटमा म आउँछु भाइ, बाइक लिएर आउनुहोस्, अब यहाँ कार्यक्रम गरेन, अरू साथीहरू गाडीमा आउँछन्, म प्लेनमा आउँछु, मलाई एकजना त्यहाँ दिने टिकट ऊ गरिदिनु भएको छ, मैले टिकट ऊ गरेँ म भनेर आएको त्यो व्यक्ति केही फोन गरेर आएको त्यो व्यक्तिलाई त्यस्तो तरिकाले चाहिँ एउटा आक्रमण गर्छन्, त्यो तरिकाले होटेलमा बसिरहेको व्यक्तिलाई त्यो त मानव अधिकार भएन नि त. होटेलमा बसिरहनु पाइँदैन, होटेलमा बसिरहेको व्यक्तिलाई गएर त्यहाँ भनौँ न हुर्हुचटका साथ 25-26 पचास 60 गएर त्यो चाहिँ गएर चाहिँ त्यो भनौँ न उसलाई गाडीमा बसेको व्यक्तिलाई होटेलबाट तानेर लिएर आएर त्यसरी पिर्छन् भनेदेखि यो त साँच्चीकै राम्रो भएन. अब हामी फेरि पनि जाग्ने बेला आएको छ जनताहरू, अब चुप लागेर साँच्चीकै नबसौँ. यही यस्तै खालको आवाज दबाउन खोजिन्छ, जब जब दबाउन खोजिन्छ तब तब यस्तै खालको ज्ञानेन्द्र साईहरू हजारौँ जन्मिन्छन्, त्यस्तै बेलामा आवाज दबाउन खोजिन्छ. त्यही भएर ज्ञानेन्द्र साई र रवि दाई जस्ता व्यक्तिहरू यहाँ हजारौँ जन्मिनुपर्ने कारण यही हो. यसभन्दा अगाडि पनि ज्ञानेन्द्र साईमाथि कुटपिट भएको थियो, पटक पटक अलि अगाडि मात्रै सम्झिने हो भने सायद 1-10 दिनको पिरियडमा उहाँमाथि कुटपिट अथवा उहाँलाई फेरि हिरासनमा लिने काम भएको थियो होइन. अब अहिले फेरि उहाँलाई कुटपिट भएको छ चितवनमा होइन. यसभन्दा अगाडि एकजना पत्रकार जुन अब हजुर पनि पुग्नु भएको छ होइन, उहाँलाई पनि त्यो खालको समस्याहरू आइपरिरहेको थियो. तर पटक पटक ज्ञानेन्द्र साईमाथि यस्तो खालको साङ्गीतिक हमलाहरू हुनु खास कारण के हो दाइ? अलिकति कारण त प्रश्नै छ नि. देशमा भ्रष्टाचार व्याप्त छ, अनियमितता भएको छ. यो सरकारले धान्न नसक्ने सोच्न नसक्ने तरिकाले यही सरकारका यही राज्य सत्ताका झोलेहरूले कार्यकर्ताहरूले ब्रह्मलुट गरेर ब्रह्मलुट मचाएका छन्. अब ठेक्ने ठाउँ छैन. ज्ञानेन्द्र साईले आवाज बोलिदियो, गाउँ गाउँमा गयो, घर घरमा गयो, जनतालाई सजग अथवा झकझके आउले सचेत बनायो होइन. ए यसरी यसरी पनि भ्रष्टाचार हुन्छ है, अब हामी चुप नबसौँ है. जनताको मनमा थियो, बोल्न सकेका थिएन, सबै जनता पिल्सिसकेका थिए, बोल्न सकेका थिएनन्. ज्ञानेन्द्र साईले एउटा निडर तरिकाले नेपालको लागि नेपाली अभियान मार्फत उसले आफ्नो आवाज राख्दै आयो. यो आवाजलाई दबाउनुपर्छ किनकि यसले त अब जनतालाई बाटो बनायो, किनकि यसले त अब जनतालाई बोल्न सक्ने बनायो, किनकि यसले त अब जनतालाई हाम्रो विरुद्धमा चाहिँ नि हाम्रो विरुद्धमा खडा गर्ने बनायो, सचेत बनायो. ज्ञानेन्द्रको गल्ती त्यो जनतालाई सचेत बनाउनु, एउटा अन्यलमा परेको कुहिरोको कौवा जस्तो यताउता के हो के हो भनेर यो राज्य सरकारले गरेका अत्याचार अन्याय भनौँ न बोल्नै नसकेका ती जनताको आवाज बोलिदिनु र ती जनतालाई सचेत गर्नु केही ज्ञानेन्द्र साईको त्यही हो अपराध. त्यही अपराध उनीहरूले त्यही का त्यही कुरालाई उनीहरूले अपराध भन्न थाले र सुनियोजित रूपमा आज चितवनमा हमला भएको छ. म यहीँबाट भन्न चाहन्छु, चितवनमा जसले हमला गरायो, जसले सुनियोजितै हो पत्ता लगाइसकेका छ है, भिडियोमा कतैतिर हेर्नुभयो भनेदेखि आउनुहोस् काठमाडौँ अथवा म आउँछु चितवन तपाईँहरूसँग, हामी एकपटक टेबुलमा बसेर कुरा गर्नु. 27 वर्षको छिटो यार, त्यहाँको मेयर साहबले भन्नु सक्थेन अथवा होइन सकिन्थ्यो नि त भाइ तपाईँ तैँले भने यति कुरा गलत यति कुरा सही जस्तो हामीलाई पनि लागेको छ. यसरी आइजो टेबुल लगाउँछौँ वार्ता गरौँ बच्चो केटो आएको भएदेखि ज्ञानेन्द्र साई सलाम गरेर जान्छ. ऊ त देशकै लागि मैले भने नि ज्ञानेन्द्र साई र रवि लामिछाने भने देशलाई नै देशको यो सिस्टमलाई नै बिग्रेको सिस्टमलाई राज्य सरकारलाई नै सहयोग गर्छु भने हेर उनीहरूले भ्रष्टाचार यहाँ भएको छ यसरी यसरी भएको छ ल हेर देखाइदिएको त हो नि. यो योले भ्रष्टाचार गरेका छ, यो तरिकाले गरेका छन् होइन, यिनीहरूलाई कारवाही गर, उनीहरूले सहयोग गरिरहेछन् नि. र ज्ञानेन्द्र साईको त्यो आवाजलाई दबाउनु खोजिया हो त. अहिलेको यो सरकारले गरेको अथवा यो अहिले जुन भइरहेको छ यो आक्रमण ज्ञानेन्द्रमाथि भइरहेको आक्रमणले चाहिँ के एउटा प्रश्न पारेको भने यो लोकतन्त्र भए पनि उही बेलाको राणा शासनकै जस्तो राणा शासनमा बरु यस्तो थिएन बाबु, त्योभन्दा ज्यात्रो भयो क्या, त्योभन्दा ज्यात्रो भयो त. बसिरहेको मान्छेलाई आएर पिट्दै छ, एउटा शान्तिपूर्ण नारा जुलुस खोर्न ठाउँमा गएर हस्तक्षेप गर्दै आएको छ. यहाँ को को व्यक्तिहरू भनौँ न के अरे चाहिँ भित्र पठाएर चाहिँ पिटलाई भाला खुकुरीसहित आएका छन्, रडसहित आएका छन्. ज्ञानेन्द्रलाई आज मार्थे गाडी उसलाई बस्ने भइसकेपछि त्यो गाडीलाई पेट्रोल छर्किए नसम्म भ्यासम्म चाहिँ भ्यायदाय भनेर भन्दैछ. ऊ कस्तो अवस्थाबाट बसेर आएको छ होइन, थोरै बोल्न सक्ने छ तपाईँहरूसँग पछि पनि बोल्ला भोलि ऊ सबैलाई छोड्याएको छ भनेर भनिदिनु भनेको छ होइन. र प्लेनभित्र जब उसलाई मैले पहिलोपटक कस्तो होला अब सिद्धिसक्यो होला होइन, उसलाई जिन्दगीभर बोल्न नसक्ने गरेर यसलाई चाहिँ भनौँ न त्यो एउटा कोमामै जानुपर्ने गरेर पठाए कि क्या हो, किनकि राज्यको त्यही हो क्या, बाँचोस् नमरोस् तर बोल्न नसकोस्, त्यही हो ज्ञानेन्द्र साईको आवाज यिनीहरूलाई चर्को भएको हो क्या, ज्ञानेन्द्र साईको बोली यिनीहरूलाई चाहिँ डा भएको हो क्या. मैले भने नि ज्ञानेन्द्र साईको जुन त्यो एउटा निर्भीकताका साथ सत्यको लागि उसले आवाज
बाहिर गर्छ नि ल्याउँछ नि त्यो आवाज उनीहरूलाई अपच भएको त्यो आवाज उनीहरूले सुन्न नसकेका हुन् किनकि ज्ञान नसकेको आवाज सत्यको आवाज छ जनताको आवाज बोलेको छ उसले त्यो जनताको आवाज जनता मार्न चाहनेहरूले पचाउन सक्दैनन् त्यो जनताको आवाज जनतालाई लुस्न चाहनेहरूले अवश्य पनि सुन्न चाहँदैनन् त्यही जनताको आवाज हिजो आफू जनता भएर त्यही दुःख पाउँदाखेरि कति दुःख भएको थियो मलाई भनेर जनता आफू जनता भएको त्यो आफ्नो विगत बिर्सिनेहरूले त्यही विगत बिर्सिनेहरूले काठमाडौँमा हारेर गएर बाउको नामले त्यहाँ चुन त्यहाँ गएर चाहिँ चुनाव लडेर जितेको त्यो बाउको त्यो मान्छेलाई दुःख गरेर जनताको मायाले जिताए भएदेखि साँच्चै त्यो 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 जितको पनि त्यो पदको पनि मान्छेलाई चाहिँ खुसी लाग्छ क्या हावा थाला पैसा खाँदेर उसको नाम र उसको नामले गर्दाखेरि त्यो जितको चाहिँ त्यति महत्त्व हुँदैन क्या त्यसले दुरुपयोग गर्छ आज त्यही दुरुपयोग भएको छ त्यही दुरुपयोग भएको त्यहाँ त्यहाँ चितवनमा मात्रै होइन ठाउँ ठाउँमा भएको छ तर ज्ञान चाहिएको छैन नि अब हिजो पनि थिएन आज झन् छैन र भोलि झन् हुँदैन त्यस्ता खालका व्यक्तिहरू जो ज्ञान साईको आवाज दबाउँछु भनेर हिँडेका छन् ज्ञान साईलाई सिद्ध्याउँछु भनेर लागि परे सक्दैनन् किनकि ज्ञान साई साँच्चीकै एउटा त्यस्तो खालको आवाज दबाउन खोज्नेहरूको लागि एउटा बेग्लै प्रकारको चाहिँ नि त्यो एन्टिभाइरस भनेर आएको छ होइन एन्टिभाइरस हो तिनीहरूको लागि त साँच्चैको एउटा चाहिँ एउटा बेग्लै प्रकारको जो हुन्छ नि एउटा त्यो त्यो जति उसको आत्मविश्वास छ तर आज त्यो तरिकाको चितवनमा उसलाई आक्रमण गरिया छ त्यो आक्रमणको शैली हेर्दाखेरि 25-30 मान्छे गएर एउटा 27 वर्षको ठिटोलाई पिट्नलाई यार आँट त्यत्तिकै भन्छ क्या हामीलाई दम्म हुनु पऱ्यो आँट हुनु पऱ्यो क्या अलिक हिम्मत हुनु पऱ्यो तर एयरपोर्टमा जब उसलाई पहिलोपटक देख्दाखेरि उसको आँखाबाट त्यो आँसु आएर चिन्यो जो सेफ रहेछ त्यहाँ विभिन्न थरीका मान्छेले विभिन्न थरीको फोन गरिरहेको थियो मलाई विभिन्न थरीका मान्छेले विभिन्न तरिकाबाट फोन गरिरहेको थियो सुनियोजित भएको हो भन्ने कुरो प्रष्ट भइसकेका छ हिजो चितवनबाट ज्ञान साईको सपोर्टरहरू चितवनबाट काठमाडौँ आएका छन् आजको कार्यक्रमलाई चाहिँ नि ज्ञान साई भनेपछि यस्ता यस्ता कुराहरू भएपछि त्यो त सुनियोजित रूपमा भएको कुरा छ लेनिन विष्ट जस्तो व्यक्तिलाई सुत्दा के अरे आक्रमण भएको छ लेनिनसँग कुरा गरेँ अहिले उसकै फ्लाइटको टिकटमा ज्ञान साईलाई ल्याइएको होइन लेनिन विष्टलाई शुद्ध चाहिँ त्यहाँ लातीले हाने आक्रमण भयो भनेर चाहिँ लेनिन विष्टले पनि मलाई भनिरहनु भएको छ लेनिन सरले पनि होइन र उहाँ भोलि बिहान आउँदै हुनुहुन्छ भोलि बिहान अझ उहाँले प्रत्युत उहाँहरू उहाँले भन्नुहुन्छ होइन मैले त त्यहाँबाट आइरहेका फोनहरूको एउटा मूल्याङ्कन मात्रै गरेँ हाम्रो ज्ञान साईलाई देखिसकेपछि ज्ञान र जुन सेप छ र अहिले सबै मिडियाका साथीहरूलाई म फेरि पनि भन्छु भन्नु बाँचेर आएँ अब फेरि बोल्छु भनेको छ यो फेरि बोल्छु भन्नुको पछाडि धेरै ठुलो अर्थ छ यसलाई तपाईँहरूले सबैले चाहिँ एउटा अलिकति गहिरो तरिका लिइदिनु होला बोल्छ अब तर ज्ञानलाई भनौँ न उसले भनेको छ आजसम्म मिडियाले मलाई भनौँ न यो ठाउँ स्थान दिएको छ सबै साथीहरूलाई मैले छोड्याएको छ सुन्याएको छ भनिदिनु म फेरि बाँचेर काठमाडौँ आएँ किनकि उसको यो भाँचेको अवस्था उसलाई कतैतिर चल्न सकेका छैन यो डक्टरले भन्दाखेरि चाहिँ करङ भाँचेको छ मैले अहिले एक्सरे गर्नुको लागि तयारी गरेका छौँ सिटी स्क्यानिङ हिँडै गर्नुपर्छ होइन ऊ त चितवनमा पनि सिटी स्क्यानिङ गरेको भन्ने कुरा चाहिँ भयो त्यहाँको रिपोर्ट राम्रोसँग मात्रै आयो ढाडमा ढाडको करङ भाँचिएको छ भन्ने खालको कुरा छ त्यो एक्सरे गर्नुपर्छ हामी गर्छौँ र चोटको के हिसाबमा चाहिँ पछाडि उसले चाहिँ त्यही हो क्या कोमामै जाओस् यो मान्छे जीवनभर बोल्न नसकोस् नमरोस् र बोल्न नसकोस् भनेर आवाज दबाउनै खोजाएर छन् होइन भाला लिएर आएको थिएँ यहाँबाट के रोपेर मैले यताबाट चाहिँ उ गर्न खोजाएर छन् दाइ रडले हाने यसरी पिटेँ उसले चाहिँ त्यो भाला रोप्दाखेरिका भनौँ न त्यो खतहरू उसले चाहिँ यसरी त्यो समात्यो होला त्यो घोचेका चाहिँ के अरे घाउहरू हत्केलामा अझ पनि छन् मैले फोटो खिचेर राखेको छु होइन र टाउको पछाडिपट्टि घाउ छ करङमा घाउ छ खुट्टामा घाउ छ होइन र जिउ त थिलथिल हुने गरी पिटिया छन् रडले हानेको छन् थिलथिल हुने गरी पिटिया छन् धन्न ज्यान अलिक उसको मोटो ज्यान थियो र भाँचेन नभएदेखि त्यस्तो हुने गरेर गाडी वरिपरि भेटेर पहिला ढुङ्गाले हाने अरे वरिपरिबाट ढुङ्गाले हाने अरे त्यसपछि एउटा छतमा उक्लेर के अरे त्यो सिसा फुटाइसकेपछि ज्ञानेर सिटमुनि लुक्यो अरे माथिबाट भालाले हानेर बाहिर तानेर त्यसरी पिटेको जस्तो अवस्था त्यो त कायर भयो नि त त्यतिखेरको अवस्थामा सुरक्षाकर्मीहरू अथवा त्यहाँ प्रहरी प्रशासनहरू आइपुगे अथवा आइपुगेन के छ त्यो उसले भन्छ ट्राफिकले एउटा ट्राफिक प्रहरीले मलाई बसाउनुभयो भन्छ ट्राफिक गुहार गुहार भनेको रे त्यहाँ गुहार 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 गुहारै भनेको रे त्यहाँका अरू साथीहरू त्यस्तो भयो होला कति मिनट कति त्यो चाहिँ उसले यति समय उति समय भनेको छ आफैले भन्छ प्रत्यक्षदर्शी दिदीहरू पनि आउनु भएको छ उहाँहरू पनि हुनुहुन्छ एकजना दिदी हुनुहुन्छ उहाँ कहाँ जानु भएको छ भोलि लेनिन विष्टहरू आउँदै हुनुहुन्छ डाक्टर बालकृष्ण पनि आउँदै हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी आउँदै हुनुहुन्छ होइन हाम्रो पवित्र लामा उतै गएकी छे उसैले देखेको छ बिचरा रुँदै त्यो आवाज आइरहेको छ फोन गरिरहेको छ पिटिसके दाइलाई मारिसके या कसैलाई भनिदिनुहोस् पुलिसलाई फोन गरिदिनुहोस् या होटलको चाहिँ उसमा गाडी बुक गरिसके कसैलाई फोन गरिदिनुहोस् मैले हामीले के गर्न सकेका छैन पिटिरहेछन् हान हान मार मार ठोकिएर सिधा सिधा भनेर भनेको आवाज सुनिरहेको छु मैले
त्यो बहिनीले फोन गरिरहेछ बबिता लामाले उर्दै फोन गरिरहेछ होइन त्यहाँ गुहार गुहारको आवाज आइरहेछ कोही छैन नि त्यहाँ भनेपछि प्रहरी प्रशासन अलिक परै थियो त्यो 24 कोटीतिरै थियो होला अब उसलाई होटेलभित्र गएर पिटिया छ क्या होटेलभित्र त जहिले पनि सुरक्षाको लागि प्रहरी बसिदिने कुरा भएन तर सुनियोजित रूपमा होटेलमा बसिरहेको व्यक्तिलाई कार्यक्रममा अब जाने कार्यक्रम स्थलमा गएर कार्यक्रममा केही बोल्या भएदेखि त्यो छतमा मर्द भावी त्यसो गर्छ नि त होइन कार्यक्रम गरिरहेको ठाउँमा तैँले कार्यक्रम नगर भन्दा पनि के अरे कार्यक्रम गरिस् हाम्रो नियम मानिनस् हामीले भन्या टेरेनस् भनेर चाहिँ त्यति एउटा हातपाई गरे पनि थोरै चित्त बुझाउने ठाउँ हुन्थ्यो क्या तर त्यो तरिकाको चाहिँ एउटा कायरतापूर्ण हमला भयो पटक पटक भयो पटक पटक चाहिँ मैले तपाईँले अघि सोध्नुभयो किन त भनेर भन्दाखेरि यो राज्य सरकारको सिस्टम यो सिस्टमको जब विरोध गर्यो या त भन्नु हुँदैन भनौँ न हामीले पदमा भएका मेयर उपमेयर मन्त्री कोही त्यस्ता व्यक्तिलाई हामीले यस्तो भयो किन पिटाइ होला भनेर भन्नु हुँदैन यहाँ त राज्यको विरोध गर्यो भनिदिन्छन् सरकारको विरोध गर्यो भनिदिन्छन् सरकार ढाल्न खोज्यो भनिदिन्छन् यहाँ त बोल्नु हुँदैन बोल्यो भनेदेखि यसरी पिट्छन् यसरी एउटा चाहिँ हमला गर्छन् तर अब हामी एक नभइकन हुँदैन क्या हामी एक हुनु पऱ्यो र ज्ञानेन्द्रको आवाजलाई दबिन दिनु भएन ज्ञानेन्द्र अब अहिलेसम्म सेफ छ ऊ काठमाडौँ आएपछि झन् आफूलाई चाहिँ म सेफ भएको महसुस गरिरहेको छ र प्रहरी प्रशासनलाई उसले थ्याङ्क यू भनिरहेको छ यहाँ काठमाडौँको प्रहरी प्रशासनलाई र आफ्नो सुरक्षाको लागि चाहिँ मलाई अझ पनि केही गरिदिनु होला अझ पनि म सुरक्षित छैन भनेर भन्दैछ हामी सरहरूसँग कुरा गर्दैछौँ होइन अब यो कुरामा चाहिँ नि एकपटक राज्य सरकार अझ पनि गौड होस् अझ पनि एउटा भनौँ न गम्भीर भएर ज्ञानेन्द्रको ज्ञानेन्द्र जस्ता हजारौँ ज्ञानेन्द्रलाई यहाँ पिजिरहेको छन् बाहिर आएको छैन क्या हजारौँ गाउँ गाउँमा वडा वडामा यस्ता अलिकति आवाज बोल्न सक्ने दबाएका छन् क्या तर ज्ञानेन्द्र निर्भीक थियो निडर थियो आज यो अवस्थामा थिलथिलै हुने गरी पिटिया छन् अब तपाईँहरूले भोलि अब हामी यहाँ एक्सरे गरिदिन्छौँ भोलि अवश्य पनि भन्ला सबैलाई सोधेको छ भनेको छ होइन र उसको उपचार राम्रो छ ज्ञानेन्द्र बाँच्यो होइन बाँच्यो जसले मार्न खोजेको त्यति मार्न खोजेहरूलाई सन्देश भयो ज्ञानेन्द्र बाँच्यो फेरि पनि बाँच्यो धेरै पटक मार्न खोज्नुभयो धेरै पटक सिद्ध्याउनै खोज्नुभयो धेरै पटक जिब्रै थुक्नु खोज्नुभयो मार्नुभयो भनेर भन्ठान्नुभयो होला ज्ञानेन्द्र बाँच्यो अब तपाईँहरूको दिनगन्दी सुरु गर्नुहोस् ज जसले ज्ञानेन्द्रलाई नराम्रो सोचेको छ नराम्रो गर्न खोजेको छ तपाईँहरूको आफ्नो एकै सोच्नु छ अब तपाईँहरू किनकि साँच्चीकै सत्य यही जुनीमा छ जसले असत्य गरिरहेको छ यही जुनीमा अवश्य पनि भन्नुभएको छ अन्तिममा छौँ अब सम्मति छ क्या छ भन्नुभएको छ होइन के छ कुनै सङ्घ संस्था अथवा कुनै पार्टीका कार्यकर्ता भएको भन्ने केही कुरा आएछ अब त्यहाँ हल्ला सल्ला त कुनै के त्यहाँ छ होइन अब त्यो पछि नै सार्वजनिक होला तर त्यहाँ चाहिँ नि अघि दिउँसोसम्म एकजनालाई समातेको अहिलेसम्म अरू पनि समातिरहेको छ प्रहरीहरूले घर घरमा गएर त्यहाँका हाम्रो स्थानीय नेपालका लागि नेपाली अभियानका साथीहरू र अरू समर्थकहरू त्यहाँका सामाजिक अभियन्ता अरू युवाहरूले पनि घर घर खोज्न जानुभएको छ किनकि त्यहाँको लोकल भन्ने आइसकेको छ क्या त्यहीँको लोकल त्यहाँको ओल्लो पसल पल्लो पसलतिर पनि पहिला पहिला कार्यक्रममा जाँदाखेरि मैले त्यहाँ नम्बर लिइरहेका साथीहरूलाई सोधेँ यहीँको लोकल हो देखाएको छन् चिनेका छन् कहाँ जान्छन् भागेर कति दिन बस्छन् काठमाडौँमा कति दिन बस्छन् मामागर कहाँ जान्छन् तिमीलाई सरकारले तिमीलाई जसले पिट्न पठायो कहाँ पठाउँछ होइन कहाँ पठाउँछ यहाँ कस्ता कस्ता डनलाई प्रयोग गर्नुसम्म गरेर डुङडुङ गोली हानेर मारेको इतिहास यही नेपालमा हामीले देखा हो तपाईँहरूले हेर्नुभयो होला भनेपछि प्रयोग हुनुको लागि कहिले पनि अरूलाई आक्रमण नगर्नुहोस् अरूको प्रयोग हुनुको लागि कहिले पनि एउटा सच्चा व्यक्तिलाई एउटा सत्य वचन बोलिरहेको व्यक्तिलाई एउटा नेपालको लागि नेपाली अभियान मार्फत भ्रष्टाचारको लागि जनताको आवाज बोलिरहेको व्यक्तिलाई अरूले कसैले प्रयोग गर्यो भन्दैमा पटक पटक प्रयोग भएर नआउनुहोस् र पटक पटक मार्न नखोज्नुहोस् जब जब तपाईँहरूले यसै गरी मार्न खोज्नुहुन्छ नि आवाज दबाउन खोज्नुहुन्छ त्यति नै बेला यही ज्ञानेन्द्र साई र रवि दाई जस्ता आवाजहरू त्यस्ता खालका व्यक्तिहरू बुलन्द भएर गाउँ गाउँबाट चोक चोकबाट गल्ली गल्लीबाट हजारौँ यस्ता व्यक्तिहरू फेरि पनि जन्मिनेछन् त्यही भएर चाहिँ अब यस्तो दुस्साहस यस्तो कायरतापूर्ण काम कसैले पनि नगरिदिनुहोस् अरू कुरा त ज्ञानेन्द्रले भोलि अवश्य पनि भन्ला पक्कै पनि समय दिनुभयो ज्ञानेन्द्रको चाहिँ स्वास्थ्य स्थितिबारे हामीले जानकारी गराउनु भयो र घटनाबारे पनि केही विस्तृत रूपमा तपाईँले जानकारी भए अनुसार हामीलाई खबर गर्नुभयो र हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ सम्पूर्ण मिडियाहरू तपाईँहरूले अहिलेसम्म एकदम सपोर्ट गरिदिनु भएको छ र ज्ञानेन्द्रको स्वास्थ्य लाभको कामना पनि गरिदिनु भयो म पनि एउटा शुभचिन्तक नेपालको लागि नेपाली अभियानको एउटा शुभचिन्तक भएको नाताले र ज्ञानेन्द्रसँग 16 वर्षदेखि सँगै एउटै थालमा खाएर एउटा त्यस्तो खालको एउटा चाहिँ एउटा आत्मीय भाइ जस्तो हो मेरो जहिले पनि एउटा के पऱ्यो भनेदेखि अघि 5 मिनट मात्रै अगाडि फोन गरेको मलाई दाइहरूको लिन आइजु भनेर 10 मिनटपछि नै त्यो रुवावासीका फोनहरू आउँदाखेरि मैले उसलाई हत्नबद्ध फोन गर्दाखेरि उसको फोन स्विच अफ भइसकेको छ कति भयो होला होइन त्यो अवस्थाबाट बाँचेर आएको छ खासैकै एउटा उसले चाहिँ पुनर्जीवन फेरि पनि पाएको छ र यो यसमा चाहिँ तपाईँहरू सबै मिडियालाई होइन मुरी मुरी धन्यवाद र भोलिका दिनमा ज्ञानेन्द्रका आवाजहरू आजसम्म तपाईँहरू जसरी
ठाउँ ठाउँमा पुऱ्याइदिनु भएको छ, भोलिका दिन भनिसकेर सपोर्ट गरिदिनुहोस्, भोलि अवश्य पनि तपाईँहरूसँग भेट्छु बोल्छु भनेको छ, तपाईँहरूलाई भित्रै बोलाउँछु भनेको छ, अवश्य पनि यसको लागि धेरै धेरै धन्यवाद।